नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। उम्मेदवारहरूको भोलिदेखि आमसभा गर्न पाउने आयोगले सरकारी खर्चमा रोक लगाएपछि देउवा निजी खर्चमा डडेलधुरामा ओलीले पर्सी दार्चुलाबाट सभा सुरु गर्दै। प्रमुख दलहरूको घोषणापत्रमा संविधान संशोधनको मुद्दा। शासकीय स्वरूप निर्वाचन प्रणाली परिवर्तनको अस्त्र। विज्ञहरू भन्छन् प्रणाली होइन दलहरूको प्रवृत्ति दोषी। चुनाव बिथोल्ने विप्लवको चेतावनीपछि सरकार र निर्वाचन आयोग थप सजग। चुनाव भान्ने अधिकार कसैलाई नभएकोमा सरकार भ्रष्ट। आयोग सुरक्षा निकायसँग परामर्शमा। सप्तरीमा लामो समयदेखि सडक बन्न सकेन। जीर्ण सडक मर्मत गर्नुपर्ने माग गर्दै स्थानीयको प्रदर्शन। सडकका कारण दुर्घटना बढेको गुनासो। भक्तपुरको कमेरेटार जग्गा एकीकरण आयोजना 21 वर्षसम्म अलपत्र। सहरको विकास गर्नुपर्ने माग गर्दा स्थानीयवासीमाथि थिचोमिचो। नगरपालिका र आयोजना गैर जिम्मेवार। उत्तर कोरिया र दक्षिण कोरिया बीच एक अर्कामाथि मिसाइल आक्रमण। सैन्य अभ्यासलाई लिएर उत्तर कोरिया रुष्ट। अभ्यास नरोके कडा मूल्य चुकाउनु पर्ने चेतावनी। र प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेटमा गण्डकीको लगातार दोस्रो जित। कर्णाली प्रदेश 32 रनले पराजित। बागमतीलाई 8 विकेटले हराउँदै लुम्बिनीको विजय सुरुवात। अब प्राइम न्यूज विस्तारमा। निर्वाचन आयोगले आगामी मंसिर 4 गते हुने निर्वाचनका लागि सार्वजनिक पद धारण गरेका व्यक्तिले प्रचार प्रसारमा जाँदा आयोगको अनुमति लिनुपर्ने स्पष्ट पारेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन मार्फत कार्तिक 17 गतेदेखि दोस्रो चरणको चुनावी प्रचार प्रसारका बारेमा जानकारी गराउँदै सार्वजनिक पदमा आसीन व्यक्तिले निर्वाचन प्रचार प्रसारमा जाँदा अनिवार्य अनुमति लिनुपर्ने स्पष्ट पारेको हो। पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले अनुमति लिएर प्रचार प्रसारमा जान सक्ने र त्यसरी जाँदा कुनै पनि सरकारी स्रोत साधनको प्रयोग गर्न नपाइने बताएका हुन्। उनले दोस्रो चरणको चुनावी प्रचार प्रसारका क्रममा जुलुस, आमसभा, कोणसभा वा भेला गर्नुभन्दा कम्तीमा 24 घण्टा अघि स्थानीय प्रशासन र प्रहरीलाई त्यसको जानकारी गराउनु बताए। स्पष्टीकरण सोधिएको छ। आयोगले उहाँहरूले पेश गरेको स्पष्टीकरणको आधार त्यसलाई छानबिन गरेर तथ्य र प्रमाण पुगेको हकमा कारबाही प्रक्रिया अगाडि बढिसकेको छ। त्यो आयोगको बैठकले नै निर्णय गर्नुपर्छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले आफ्नो चुनाव क्षेत्रमा सभा आयोजना गर्दा मञ्च बनाउँदा लागेको खर्च विवरण चुनाव सकिएको 15 दिनभित्र पेश गर्न उम्मेद्वारहरूलाई निर्देशन दिएको बताए। आयोगले हालसम्म आचार संहिता उल्लङ्घन गर्ने 71 जनालाई स्पष्टीकरण सोधिएको र स्थानीय तहमा आचार संहिता उल्लङ्घन भए कारबाही गर्ने अधिकार आयोगले तोकेको स्थानीय अधिकारीलाई नै दिएको छ। निर्वाचन आचार संहिताको सूक्ष्म अनुगमन गर्न गृह मन्त्रालय मार्फत प्रहरी र अनुसन्धान विभागलाई जिम्मेवारी दिएको आयोगले जनाएको छ। सामाजिक सञ्जालमा आफ्ना कुरा राख्न पाउने र दलले विज्ञापन गर्न पाउने व्यवस्था गरेको भन्दै निहित राजनीति स्वार्थ बोकेकाहरूबाट अभिव्यक्ति स्वतन्त्रतामाथि नहोस् भनेर आयोग सचेत रहेको जनाइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई सरकारी सेवा सुविधा प्रयोग गरी आफ्नो निर्वाचन क्षेत्र जान रोक निर्वाचन आयोगले लगायो। देउवाले निर्वाचन आयोगसँग चुनाव प्रचार प्रसारका लागि डडेलधुरा जान अनुमति मागेका थिए, तर आयोगले देउवालाई सरकारी सुविधा छाडेर मात्र जान छुट दिएपछि उनी धनगढी पुगेका छन्। जानकारहरू भने प्रधानमन्त्रीको सुरक्षामा चुक्ने गरी कुनै निर्णय गर्न नहुने सुझाव दिन्छन्। एक रिपोर्ट। प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवाले चुनावी प्रचार प्रसारका लागि आफ्नो गृह जिल्ला डडेलधुरा जान अनुमति मागेका थिए, तर उनले सरकारी सेवा सुविधाबारे भने केही खुलाएका थिएनन्। आफ्नो निर्वाचन क्षेत्रमा जान अनुमति नचाहिने तर सरकारी सुविधासहित जान नपाइने भन्दै आयोगले भने प्रधानमन्त्रीलाई सरकारी सुविधा छाडेर जान अनुमति दिएको छ।
जनताको घर दैलोमा पुगेर जनतालाई मत माग्ने मात्रै होइन, जनतालाई मतदान गर्ने तरिका पनि सिकाइदिनुहोस्, निर्वाचनको वातावरण बनाइदिनुहोस्। शर्त यति हो, सार्वजनिक पद धारण गरेको तपाईँ कुनै पनि व्यक्तिले आचार संहिताको पालना गर्नु पर्यो र कुनै दल वा उम्मेदवारको पक्षमा कुनै पनि काम गर्दा सार्वजनिक स्रोत साधनको प्रयोग गर्दिन भएन। यो विषयमा सत्ता पक्ष र नेपाली काङ्ग्रेसको कुनै प्रतिक्रिया आएको छैन। तर आयोगको निर्णयले प्रधानमन्त्रीको सुरक्षामा चुनौती थपिएको विश्लेषण हुन थालेको छ। पूर्व निर्वाचन आयुक्त दोलखबहादुर गुरुङ सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखी प्रधानमन्त्रीलाई निर्वाचन क्षेत्रसम्म सुविधासहित जान दिनुपर्ने र आमसभा स्थलमा पनि सेवा सुविधासहित जान रोक लगाउनुपर्ने सुझाव दिन्छन्। अहिले विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले निर्वाचन बिथोल्ने नीति लिएकाले पनि प्रधानमन्त्रीको सुरक्षामा थप सजगता अपनाउनुपर्ने उनको बुझाइ छ। सुरक्षा निकायहरूले अब सुरक्षाको चुनौती छ भने अब नलैजानु पनि सक्छ। त्यसो गर्दा निर्वाचनमा भाग लिन नपाउने भन्ने कुराहरू हुँदैन है। तर निर्वाचन आयोग जस्तो संवैधानिक निकायले अब चाहिँ सरकारी स्रोत साधनको उपयोग भने आफ्नो निर्वाचन क्षेत्रमा नभइकन अन्यत्र क्षेत्रमा पनि विविध कारणले जान सक्छ नि प्रधानमन्त्री त। तर आफ्नै निर्वाचन क्षेत्रमा चाहिँ भित्र प्रवेश गर्दाखेरि चाहिँ स्रोत साधनको प्रयोग गर्न चाहिँ भएन है। अब जस्तो आमसभामै जाँदाखेरि पनि आमसभामै लिएर जानु नि भएन। निर्वाचन आयोगले अहिलेको समयमा कुनै पनि निर्णय गर्दा पछाडि फर्किनु नपर्ने गरी निर्णय गर्नुपर्ने गुरुङको सुझाव छ। आयोगले निर्णय गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्नै पर्ने, अन्यथा आयोगको विश्वसनीयतामा प्रश्न उठ्न सक्ने उनको बुझाइ छ। यसअघि आयोगले सङ्घीय, प्रदेश, स्थानीय सरकारमा रहेका सबैलाई चुनाव प्रचार प्रसारमा रोक लगाएको थियो। तर चौतर्फी विरोधपछि प्रधानमन्त्री, मन्त्री, प्रदेशका मुख्यमन्त्री तथा मन्त्रीहरू र स्थानीय जनप्रतिनिधि आफ्नो निर्वाचन क्षेत्रमा प्रचार प्रसार गर्न पाउने तथा अन्य निर्वाचन क्षेत्रमा जाँदा पनि आयोगको अनुमति लिनुपर्ने व्यवस्था गरिएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनावपछि एमालेको सरकार नबने मुलुकमा सङ्कट उत्पन्न हुने बताएका छन्। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 को चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले मुलुक र जनताको हितका लागि एमालेको सरकार अपरिहार्य भएको बताए। माओवादीका साथीहरूलाई विनम्र आग्रह गर्न चाहन्छु, बाबा जिन्दगी फेरि फर्केर आउँदैन। एउटा भोमरीबाट, एउटा चक्रव्यूहबाट तपाईँहरू बसेर आउनुभएको छ, उम्किएर आउनुभएको छ। प्रचण्डको एउटा मायाजाल युक्त बत्तीमा पुतली होमे जसरी कसरी युवाहरूलाई होमिदिए, त्यसबाट बसेर आउनुभएको छ। अब फेरि उसकै चटकमा किन आउनु? त्यस कारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, आउनुहोस् एमालेको देश बनाउने बाहेक अर्को उद्देश्य छैन। एमालेको सरकार बन्न एमालेका उम्मेदवारलाई जिताउन अनिवार्य भएको उनले बताए। सत्ता गठबन्धनका कारण मुलुकमा विदेशी हस्तक्षेप बढेको र यो सिलसिला अझै बढ्ने उनको दाबी छ। अध्यक्ष ओलीले 3 पटक चुनाव जित्दा पनि सिनको भाँच्न नसकेको भन्दै कांग्रेस नेता प्रकाशमान सिंहको आलोचना गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान परिमार्जन र रक्षाको सबैभन्दा बढी जिम्मेवारी माओवादीको भएको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित माओवादी केन्द्रको गोर्खा काठमाडौँ सम्पर्क मञ्चको प्रशिक्षण कार्यक्रममा प्रचण्डले संविधान अपूर्ण हुँदा राजनीतिक स्थायित्व हुन नसकेको र विभिन्न मुद्दाहरू पुरै नरहेको भन्दै संविधान परिमार्जन र रक्षाको सबैभन्दा बढी जिम्मेवारी माओवादीको भएको बताएका हुन्। उनले माओवादीकै पहलमा मुलुकमा परिवर्तन भएको र यसलाई दिगो र समृद्ध बनाउन काम पनि माओवादीले नै गर्ने जिकिर गरे। लामो सङ्घर्षपछि जारी संविधानमा संरचनागत सुधार गर्न आवश्यक भएको घोषणापत्र हेर्नुभयो भने हामीले यी दुईटै कुरालाई बडो गम्भीरताको साथ निकै संवेदनशील भएर एकातिर संविधानको रक्षा गर्ने र संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने कुरालाई हामीले पर्याप्त जोड दिइएको छ भने अर्कोतिर संरचनागत सुधार आवश्यक छ। त्यसले मात्रै देशमा वास्तविक अर्थमा राजनीतिक स्थायित्व दिन सक्छ।
अध्यक्ष प्रचण्डले जनतालाई सर्वसुलभ हुने किसिमको निर्वाचन प्रणाली नहुँदा श्रमजीवी वर्ग निर्वाचनमा प्रतिस्पर्धा गर्न पनि नसक्ने देखिएको बताए। उनले मुलुकको विकासका साथै आर्थिक क्रान्ति गर्न माओवादीले नेतृत्व लिने र अबको क्रान्ति शान्तिपूर्ण हुने जिकिर गरेका छन्। नेपालमा पटक पटक राजनीतिक परिवर्तन भए पनि जनताको आर्थिक हैसियत माथि उठ्न सकेको छैन। मुठ्ठीभर मानिस र राजनीतिक दलका नेताका नातेदार तथा आसेपासेको जीवनस्तर माथि उठे पनि बहुसंख्यक जनताको जीवनस्तर खस्कँदो छ। पात्र फेरिए पनि प्रवृत्ति नफेरिएको कारण मुलुकको शासकीय स्वरूप परिवर्तन गर्ने बारे कतिपय दलले घोषणापत्रमा नै उल्लेख गरेर चुनावी मुद्दा बनाएका छन्। संघीयताका विज्ञले भने व्यवस्था खराब नै नभई प्रवृत्ति खराब भएका कारण शासकीय स्वरूप परिवर्तन गर्ने समय नआएको बताएका छन्। एक रिपोर्ट। नेपालको संविधान 2072 को भाग 1 को 4 को 1 मा नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, संघीय लोकतान्त्रिक, गणतन्त्रात्मक राज्य हो भनेर उल्लेख गरेको छ। साथै भाग 5 को 2 मा राज्य शक्तिको प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहले संविधान कानुन अनुसार गर्ने उल्लेख गरिएको छ, जस अनुसार केन्द्रमा संघीय सरकार, प्रदेशमा प्रदेश सरकार र स्थानीय तहमा स्थानीय सरकारले काम गरिरहेका छन्। शक्ति पृथकीकरणको आधारमा पनि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाले स्वतन्त्र रूपमा काम गरिरहेका छन्। मुलुकमा संसदीय व्यवस्था अन्तर्गत आलङ्कारिक राष्ट्रपति र कार्यकारी प्रधानमन्त्रीको व्यवस्था छ। तर पटक पटक राज्य सत्ताको नेतृत्व परिवर्तन भए पनि जनताको जीवनस्तरमा खासै परिवर्तन नभएपछि मुलुकको शासकीय स्वरूप परिवर्तन गर्नुपर्ने भन्दै बहस पनि सुरु भएको छ। पछिल्लो अवस्थामा नेकपा माओवादी केन्द्र, नेपाल समाजवादी पार्टी लगायतले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति सहितको शासकीय स्वरूप बनाउन संविधान संशोधन गर्नुपर्ने घोषणापत्रमा नै उल्लेख गरेका छन्। राप्रपाले अभिभावकीय राजसंस्था, प्रदेश खारेज, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र पूर्ण समानुपातिक संसदको व्यवस्था गर्ने घोषणापत्रमा नै उल्लेख गरेको छ। हिन्दू राष्ट्रको स्थापना र राजसंस्थाको पुनर्बहाली सन्दर्भको कुरोमा त्यसदेखि बाहेक महत्त्वपूर्ण कुरा चाहिँ जुन अहिले व्यवहार वहन गर्न नसकेको अवस्थामा जुन प्रदेश संहितामा प्रदेश बनेको छ त्यो अत्यन्त खर्चिलो हो र त्यसको व्यवहार जनताले धान्न सक्दैन, मुलुकले धान्न सक्दैन। त्यहाँ त्यो खारिज गर्नुपर्छ भन्ने अर्को सवाल हो हाम्रो। त्यस्तै राष्ट्रिय जनमोर्चाले राज्यले प्रदेशको भार थेग्न नसक्ने भन्दै प्रदेश खारेज गर्न धेरै अघिदेखि नै माग गरिरहेको छ। संघीय व्यवस्था कार्यान्वयन भएको झण्डै 1 दशक भइसक्दा पनि जनताको जीवनस्तर नउठेपछि शासकीय स्वरूप नै परिवर्तन गर्ने बारे कुरा उठेको हो। तर संघीयताका विज्ञले भने संघीय व्यवस्था खराब नभई प्रवृत्ति खराब भएका कारण शासकीय परिवर्तन गर्ने समय नआएको बताएका छन्। यो सेरेमोनियल खालको राष्ट्रपति हैन, संसदबाट निर्वाचित गर्ने प्रधानमन्त्रीमा त हामी समस्या देख्यौँ नि, होइन र भन्नुहोस् न। एउटा समस्या त केही नै आयो नि। अनि प्रतिनिधि सभा विघटन भयो, त्यो संविधानमै नलेखेको अधिकार प्रयोग भयो। अब तपाईँले फेरि यसैमा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा गरिराख्नु भएको छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा गर्नुभएको छ। यसमा हामी जान हुँदैन होइन। यसरी हामीलाई, किनभने नेपाललाई अब होइन विभिन्न खालका शासन व्यवस्थाको प्रयोगशाला हामीले बनाउनु हुँदैन। संघीयताको कार्यान्वयन गर्ने प्रमुख जिम्मेवारी बोकेका विगतको ओली सरकार होस् वा देउवा सरकार, यी दुवै सरकारले जनभावना अनुसार काम गर्न नसक्दा शासन प्रणाली बारे नै प्रश्न उठ्न थालेको छ। अझ दलहरूले आफू अनुकूल सत्ताको कार्यकारी अधिकार प्रयोग गर्ने सम्बन्धमा राष्ट्रपतिकी प्रधानमन्त्री कार्यकारी बनाउने भनेर घोषणापत्रमा नै उल्लेख गर्नुलाई कतिपयले अनुचित भनेका छन्। मुलुकमा पटक पटक सत्ता परिवर्तन पनि भए। संविधानकै कुरा गर्न जाउँ भने 7वटा त हामी नयाँ संविधान लेख्यौँ होइन, 7वटा संविधान लेख्यौँ। यसो हामी अरू देशको यसो लिटरेचर हेरौँ, अनुभव हेरौँ, र हामीले राणा शासन पनि हेऱ्यौँ, 30 वर्षीय पञ्चायत पनि हेऱ्यौँ, अनि संसदीय व्यवस्था पनि हेऱ्यौँ हो, अनि राजा ज्ञानेन्द्रको निरङ्कुश शासन पनि हेऱ्यौँ। तपाईँले विभिन्न खालका शासन व्यवस्थाको अनुभव त गर्नुभयो। अब हामीलाई अनुभव गर्न बाँकी के छ र भन्नुहोस् न। त्यसकारण यही शासन व्यवस्थामा केही कमी कमजोरी छ भने एउटा करेक्सन गरौँ। संविधानले नै सङ्घमा छरितो सरकार, प्रदेश सरकार र स्थानीय तहमा बलियो सरकारको परिकल्पना गरेको भए पनि तिनै तहका सरकारले जनभावना अनुरूप अगाडि नबढेका कारण जनजीवन कष्टकर बनेको भन्दै जनस्तरबाट आलोचना भएको छ। पोलिटिकल ब्युरो, प्राइम HD, काठमाडौँ।
काठमाडौँ क्षेत्र नम्बर 9 का उम्मेदवार मत माग्न घर दैलोमा व्यस्त छन्। नेकपा एमाले सत्ता गठबन्धन र राप्रपा चुनावी प्रतिस्पर्धामा रहँदा उनीहरूलाई स्वतन्त्र उम्मेदवारले समेत चुनौती दिइरहेका छन्। तर मतदाता भने उम्मेदवारहरूको आश्वासनले मात्र क्षेत्र नम्बर 9 को विकास नहुने भन्दै आक्रोश पोखिरहेका छन्। एक रिपोर्ट। दर्शकबिन, यति बेला हामी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9 मा छौँ र आज हामी यहाँका मतदाताहरूसँग प्रतिक्रिया लिन गइरहेका छौँ कि तपाईहरूले अघिल्लो निर्वाचनमा जिताएर पठाएको प्रतिनिधिले यो क्षेत्रको विकासको लागि कति काम गर्यो र आउँदो निर्वाचनका उम्मेदवारहरूसँग कस्तो किसिमको विकासको अपेक्षा राख्नु भएको छ, के भन्छन् त काठमाडौँ 9 का मतदाताहरू? खासै काम भएको मैले केही पनि देख्दैन। यो पार्टी र ऊ पार्टी हुन्छन्, आफ्नो मन लागेकोमा जहाँ जे पनि गर्न सक्ने हुन्छन्। एउटा बाटोहरू कहीँ केही गर्दाखेरिकोमा एउटा 6 महिना टिकाउको काम केही पनि छैन र हामीलाई खासै चित्त बुझेको छैन। यो आक्रोश हो काठमाडौँ क्षेत्र नम्बर 9 का मतदाताको। यो निर्वाचन क्षेत्रमा अघिल्लो प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमालेबाट कृष्णगोपाल श्रेष्ठले जितेका थिए। उनले 5 वर्ष अघि चुनावी घर दैलोमा जाँदा जनतामा राखेको प्रतिबद्धता पूरा गर्न नसकेको मतदाताको गुनासो छ। हरेक निर्वाचनमा समस्या समाधान गर्छु भन्दै भोट माग्ने तर जितेपछि जनताको समस्या भुल्ने गरेको आरोप मतदाताको छ। उम्मेदवारहरूको चुनावी एजेन्डाबारे मतदाता भन्छन्, नेताहरूले चुनावी एजेन्डा ल्याएर के गर्नु, पुरा गर्न कहिल्यै सक्ने होइनन्। भोट नहाल्दा चाहिँ यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु तपाईँहरूको लागि यस्तो गरिदिन्छु भन्ने, अनि भोट हालेपछि चाहिँ कुनै जनताको पनि वास्ता नगर्ने, आफ्नो मात्र वास्ता गर्ने, त्यस्तो अघिल्लो निर्वाचनले गर्यो। यो पनि भोट पाउनको लागि मात्र हो होइन। हामीले 5 वर्ष अगाडि जिताएर पठाएको नेताहरूले चाहिँ हामीले सोचेको जस्तो कामहरू गर्न सकिरहेको छैन र त्यसैले पब्लिकको हामीले जताततै प्रब्लमहरू देख्न सक्छौँ। अब आउने नेताहरूले चाहिँ पब्लिकको प्रब्लमहरू पनि सुनेर सल्भ गर्न सके चाहिँ अलि राम्रो हुन्थ्यो। काठमाडौँ क्षेत्र नम्बर 9 मा काठमाडौँ महानगरपालिकाका वडाहरू 12, 14, 21 र 22, चन्द्रागिरी नगरपालिकाका वडा नम्बर 1, 12, 13, 14 र 15, त्यस्तै नागार्जुन नगरपालिकाका वडा नम्बर 6, 7, 8, 9 र 10 पर्छन्। कुल 72,173 मतदाता रहेको निर्वाचन क्षेत्रमा प्रतिनिधि सभा निर्वाचनमा एमालेबाट कृष्णगोपाल श्रेष्ठ नै भिड्दैछन्। सत्ता गठबन्धनबाट कल्पना धमला, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट देवेन्द्र प्रधान, विवेकशील साझा पार्टीबाट मिलन पाण्डे र स्वतन्त्रबाट विद्याश्रेष्ठ महर्जन चुनावी प्रतिस्पर्धामा छन्। अलग अलग दलबाट चुनावी मैदानमा उत्रेका उम्मेदवारहरूको चुनावी एजेन्डा भने एकै खालका छन्। युवा शक्तिको आवाज र यस क्षेत्रको आवश्यकता, त्यसमाथि पनि शिक्षा, स्वास्थ्य र बेरोजगार विरुद्धमा सदनसम्म पुग्ने आवाज र शिक्षाको नीति, स्वास्थ्यको नीति मात्र होइन, बेरोजगार हट्ने र हटाउनको लागि र मुख्य गरी भ्रष्टाचारलाई नङ्ग्याउनु मात्र होइन, भ्रष्टाचारलाई जरैदेखि उखाल्नको लागि हामी सदनमा पुगेर यो युवाको आवाज मात्र होइन, नेपालको आवश्यकतालाई मध्यनजर गरेर र विकल्पको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी तर्फबाट मेरो उम्मेदवारी हो। राजनीतिक स्थायित्व, सुशासन, समृद्धि मेरा मुख्य राजनीतिक एजेन्डा हुन् र विकास निर्माणको सन्दर्भमा काठमाडौँको 9 नम्बर क्षेत्रलाई उद्यमशीलता, स्वास्थ्य, शिक्षा, रोजगार र पर्यटन क्षेत्रलाई एउटा न एउटा नमुना काम सुरु गर्ने मेरो चाहिँ तयारी छ र मुख्य गरी महिलाहरूको क्षेत्रमा प्रतिनिधित्व, अर्थपूर्ण प्रतिनिधित्व गराउने गरी मेरो एजेन्डा उठाउने छु र आजका युवाहरूको आवश्यकता र चाहनाको सम्बोधन गर्न सक्ने गरी सहकार्य गर्ने र नीतिगत रूपमा लाग्ने मैले सोच बनाएको छु। मतदाताले पनि उम्मेदवारहरूसँग धेरै ठूलो अपेक्षा गरेका छैनन्। नेताहरूले व्यक्तिगत र दलीय स्वार्थ छोडेर जनताको पक्षमा रहेर काम गर्नुपर्ने उनीहरूको सुझाव छ। अब जित्ने नेताहरूले चाहिँ हामी विद्यार्थी सेक्टरको लागि राम्रो काम गर्नु पर्यो, राम्रो लाइब्रेरी हुनु पर्यो, ल्याब हुनु पर्यो, टेक्नोलोजी अनुसार पढाउनु पर्यो, अनि पो देशको विकास हुन्छ। यो ठाउँमा अब हाम्रो देशमा बाटोघाटो होइन असुविधा छ, रोजगारको असुविधा छ। अब नेताहरूले भ्रष्टाचार गरेर आफ्नो लागि मात्रै काम गर्नु भएन। अब अरू बेलामा अब भोट मागेर यस्तो गर्छु उस्तो गर्छु भनेर मात्रै भएन। अव्यवस्थित सहरीकरण, शिक्षा, स्वास्थ्य, रोजगार जस्ता तमाम समस्याहरूबाट मतदाताहरू गुज्रिरहेका छन्। नेताहरूले निर्वाचनमा विजय हासिल गर्ने, नेतृत्व हासिल गर्ने कुरामा मात्र जोडबल नगरी यस्ता समस्या समाधान गर्नका लागि पनि प्रभावकारी भूमिका खेल्न सक्नुपर्छ। आगामी निर्वाचनका उम्मेदवारहरूले विजय पश्चात यस क्षेत्रको विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने देखिन्छ। क्यामेरामा दिलमन्यु सिलवालका साथमा
सुष्मन विश्वकर्मा, प्राइम टेलिभिजन, काठमाडौँ। नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतले अब चुनावपछि बन्ने सरकारको प्रधानमन्त्री शेरबहादुर देउबा नै हुने दावी गरेका छन्। नेता महतले सत्ता गठबन्धन दलमा सबैभन्दा ठूलो दल कांग्रेस भएको हिसाबले अबको प्रधानमन्त्री कांग्रेस सभापति बन्ने कुरामा सर्वसम्मत निर्णय हुने दावी गरे। नेपाली कांग्रेसको नेतृत्व सबैलाई मिलाएर जाने, सबैलाई जोड्ने नेतृत्व अहिले देशले खोजेको छ। त्यो शेरबहादुरजीले त्यो नेतृत्व सफलतापूर्वक प्रदान गरिरहनु भएको छ। ओलीजी घन्टौँ कुरा गर्नुहुन्छ, काम हुँदैन। अब शेरबहादुरजी एकदमै कम कुरा गर्नुहुन्छ, काम कुरुकुरु हुन्छ र सबै मिलाएर लिएर जानुहुन्छ। नेता महतले अहिलेको निर्वाचनमा लोकतन्त्र एवं संविधान संरक्षण पक्ष र विपक्षी गठबन्धन भएको भन्दै निर्वाचनमा लोकतन्त्र पक्षधरकै जित हुने दावी गरे। सत्तापक्षीय गठबन्धनमा धेरै दल र धेरै जनमत मात्र नभएर लोकतन्त्र एवं संविधान संरक्षण योजना भएकाले जित सुनिश्चित रहेको नेता महतले बताए। काठमाडौँको प्रतिनिधि सभा क्षेत्र नम्बर 3 को प्रदेश सभा 2 मा चुनावी माहौल तातिएको छ। नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र छुट्टा छुट्टै प्रतिस्पर्धी रहँदा स्वतन्त्र उम्मेदवार समेत चुनावी मैदानमा छन्। एक रिपोर्ट। काठमाडौँको प्रतिनिधि सभा क्षेत्र नम्बर 3 को प्रदेश सभा 2 मा प्रतिस्पर्धा रोचक बन्ने देखिएको छ। नेपाली कांग्रेसका तर्फबाट विमल ठकुरी, नेकपा एमालेका तर्फबाट रामेश्वर फुयाल र नेकपा माओवादी केन्द्रबाट महेश फुयाल मुख्य प्रतिस्पर्धी रहँदा स्वतन्त्र उम्मेद्वार कुमार श्रेष्ठ पनि चुनावी मैदानमा छन्। प्राइम टाइम्स एचडीको मंसिर 4 महासंग्राममा प्रदेशका उम्मेद्वारहरूले आफूले नै जित्ने दावी गरे। काठमाडौँ क्षेत्र नम्बर 3 बाट पटक पटक चुनाव जितेका रामेश्वर फुयाल यसपटक पनि प्रदेशको प्रतिस्पर्धामा छन्। उनले 3 दशकदेखि विकासका लागि आफूले काम गरेको भन्दै चुनाव जित्ने आधार पेश गरे। यो कामलाई पेशा बनाएको छैन। तपाईहरु नै सँगै हुनुहुन्छ नि, जुठो मलम हुनेहरु सँगै हुनुहुन्छ र मलाई डालो बोक्नेहरु पनि यही हुनुहुन्छ। भन्नुहोस् न सत्य कुरा, ताकि मैले राजनीति सेवाको विषय बनाएको छ कि पदको विषय बनाएको छ कि मैले साँच्चै सङ्घर्षको काम गरेको छ कि छैन। म सबै पुस्तालाई सोध्न चाहन्छु, हाँसी हाँसी उत्तर दिनुहोस्। त्यस्तै नेकपा माओवादी केन्द्रबाट उम्मेद्वार बनेका महेश्वर फुयालले रामेश्वरको प्रतिवाद गर्दै लामो समयसम्म जिताएर पठाएको तर केही काम गर्न नसकेको बताए। आगामी निर्वाचनमा जनताले बुझेर मात्र मत दिन उनले आग्रह गरे। उहाँले के गर्नु भएन भन्ने पक्षमा म छँदै छैन, तर जति गर्नुपर्छ त्यति उहाँले पर्याप्त भएन। त्यति मात्र गर्नको लागि उहाँले जितेर जानुभएको हो जस्तो लाग्दैन। जनताको अपेक्षा उहाँहरूसँग त्यति मात्रै गर्नको लागि हो जस्तो लाग्दैन। पटक पटक दलहरूलाई जिताएर पनि विकास हुन नसकेको भन्दै अब विकास गर्न आफूले उम्मेदवारी दिएको कुमार श्रेष्ठ बताउँछन्। विभिन्न यस क्षेत्रका चाहिँ युवाहरूलाई स्वरोजगार कार्यक्रमहरू ल्याएर चाहिँ म त्यो स्वरोजगार गराउने हिसाबले नै म उम्मेदवार बनेको छु र यहाँहरूले चाहिँ तारा चिन्हमा मत राखेर स्वतन्त्रलाई जिताइदिनु होला। धेरै पटक हेरिसक्नुभयो यहाँहरूले। विगतका जनप्रतिनिधिसँग मतदाता सन्तुष्ट छैनन्। उनीहरूले मत दिएर पठाएका नेता टोलमा नआएको गुनासो पोख्छन्। समग्रमा तपाईँ जनतालाई हेर्ने हो, जनताका आवश्यकता के छ त्यसलाई हेर्नुहुन्छ भन्ने मात्र तपाईँलाई भोट दिन जरुरी छ। नत्र भनेदेखि के का लागि भोट, फेरि घरिघरि के को लागि भोट। अन्य निर्वाचन क्षेत्रमा गठबन्धनबाटै चुनावी प्रतिस्पर्धा हुँदा काठमाडौँको प्रतिनिधि सभा क्षेत्र नम्बर 3 को प्रदेश सभा र 2 मा भने एक्लै चुनावी भिडन्तमा नेताहरू उत्रिएका छन्। स्वतन्त्र पनि प्रतिस्पर्धामा रहँदा कसले बाजी मार्ला त्यो भने मंसिर 4 कुर्नै पर्ने हुन्छ। आगामी मंसिर 4 को चुनावका लागि दलहरूले घोषणापत्र सार्वजनिक गरिरहेका छन्, जसमा सबै जसो दलले स्वास्थ्य क्षेत्रका विषय निकै प्राथमिकताका साथ उठाएका छन्। तर दलहरूले सार्वजनिक गरेका घोषणापत्रमा खासै नयाँ योजना भने छैनन्। संविधानले मौलिक हक घोषणा गरेको स्वास्थ्य क्षेत्रमा दलहरूको एजेन्डा कस्तो छ त? हेरौं यो रिपोर्ट।
मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनलाई केन्द्रित गरी दलहरूले धमाधम घोषणापत्र सार्वजनिक गरिरहेका छन्। ठूला दल नेकपा एमाले, नेपाली कांग्रेस, माओवादी केन्द्र, नेकपा एस राप्रपा लगायतका दलहरूले घोषणापत्र सार्वजनिक गरिसकेका छन्। अन्यहरूले क्रमशः सार्वजनिक गरिरहेका छन्। ती घोषणापत्रमा स्वास्थ्य क्षेत्रका विषय निकै प्राथमिकता र अति आवश्यक बुँदाहरू समावेश गरेका छन्। सबै जसोको घोषणापत्रमा करिब करिब उस्तै बुँदा छन्। कतिपय बुँदाहरू यस अगाडिका चुनावमा गरेका तर पूरा नभएका विषय छन्, जसमा दीर्घरोग र ज्येष्ठ नागरिकलाई निशुल्क उपचार, नागरिकलाई बीमाको दायरामा ल्याउने, महिलाका लागि गुणस्तर सेनेटरी प्याडको व्यवस्था गर्ने, स्वास्थ्यकर्मीको व्यवस्थापन, अस्पताल निर्माण प्राथमिकताका साथ राखेका छन्। सरसर्ती हेर्दा 5 वर्ष पहिले घोषणापत्रमा उल्लेख गरिएका स्वास्थ्यका विषय सरकारको नेतृत्व गर्ने र गठबन्धन गरेका कुनै पनि पार्टीहरूले पूरा नगरेको पूर्व स्वास्थ्य सचिव यादव प्रसाद कोइरालाको बुझाइ छ। जनतालाई दिएका आश्वासन पनि भुल्ने गरेको पूर्व स्वास्थ्य सचिव कोइरालाको तर्क छ। स्वास्थ्य, शिक्षा र रोजगारी सृजना गर्ने कुरामा चाहिँ जहिले पनि घोषणापत्रमा उल्लेख गरिन्छ, तर स्वास्थ्यको सवालमा र शिक्षाको सवालमा चाहिँ कार्यान्वयन गर्ने बेलामा यो असजिलोपना आइरहेको मैले बुझिरहेको छु, महसुस गरेको छु। र मैले धेरै नजिकबाट निहाल्दा हुँदैमा चाहिँ स्वास्थ्य निशुल्क भनिन्छ, अनि ठुला हस्पिटलहरूमा चाहिँ स्वास्थ्य निशुल्क हुने अवस्था हुँदैन। संसार पनि छैन, हामीले पनि गर्न सक्ने अवस्था छैन र भएको पनि छैन। र जुन हाम्रो सरकारी हस्पिटलहरू छन्, ती सरकारी हस्पिटलहरू पनि डाक्टरहरू गाउँतिर प्राप्त हुने अवस्था नभएको हुनाले पनि धेरैहरूको गुनासो भनेको, धेरै जनताहरूको गुनासो भनेको गाउँमा हामीले स्वास्थ्य सेवा प्राप्त गरेका छैनौँ भन्ने छ। धेरै जसोको प्रतिबद्धता 5 वर्ष पहिले र अहिले पनि उस्तै देखिन्छ। नेकपा एमाले महिनावारी हुने उमेर समूहका सबै महिलालाई सेनेटरी प्याड खरिदका लागि 1500 रुपैयाँ उपलब्ध गराउने जनाएको छ। नेकपा यसले क्यान्सर, जटिल र दीर्घ रोग लागेका बिरामीलाई उपचार र औषधि खर्च बापत मासिक 5000 दिन पहल गर्ने बाहेक अरू दलको जस्तै छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले वीर अस्पताल स्तरको अस्पताल 7 प्रदेशमा निर्माण गर्ने, न्यून आय भएका सुत्केरीलाई 3 महिनासम्म 3000 मासिक भत्ता दिने, स्वास्थ्य सेवालाई एकीकृत राष्ट्रिय स्वास्थ्य गुरु योजना बनाई लागू गर्ने उल्लेख गरेको छ। उपचारका लागि विदेश जानु नपर्ने र विदेशी नागरिक समेत उपचारका लागि नेपाल आउने वातावरण निर्माण गर्ने भनिएको छ। तर देशका सरकारी अस्पतालहरूको अवस्था हेर्ने हो भने निकै दयनीय छ। पूर्व स्वास्थ्य सचिव खगराज बराल दलहरूले जति गफ गरे पनि स्वास्थ्य प्रणालीको सुधार भने हुन नसकेको बताउँछन्। विगतमा यो 74 सालमा को आम चुनावमा आएका घोषणापत्रमा जुन प्रतिबद्ध थिए, ती धेरै कुराहरू चाहिँ कार्यान्वयन हुन सकेन। त्यो नसक्दा अवस्थामा अब फेरि हाम्रो स्वास्थ्यको स्थितिमा के आयो भने 2076 मा त कोभिड ठुलो च्यालेन्ज आयो नि। मैले त्यो देखिरहेको छैन घोषणापत्रमा, मैले त्यो सुनिरहेको पनि छैन। जस्तै कोभिड आइसकेपछि हामीलाई के क्राइसिस पऱ्यो त? ती क्राइसिसहरू, कोभिड भनेको एउटा तपाईँको चाहिँ त्यो भाइरस आयो, भोलि अर्को भाइरस आउन सक्छ। बिरामी सामान्य उपचार गराउन पनि वञ्चित छन्। सामान्य शल्यक्रियाका लागि 1 वर्षसम्म पनि पालो पर्खन बाध्य छन्। अस्पतालहरूको क्षमता विस्तार र चिकित्सकको व्यवस्थापन गर्ने भनेर हरेक पटक चुनावमा जनतालाई आश्वासन बाँडे पनि सरकारी अस्पतालमा उपचार सहज छैन। दलहरूले जनता सामु गरेका बाचा पूरा गर्नेतर्फ नलाग्ने हो भने अर्को पटक जनताले पक्कै हिसाब खोज्ने नै छन्। प्राइम टाइम्स टेलिभिजनको लागि सिर्जना कार्कीको रिपोर्ट। सभा र प्रदेश सभा चुनावलाई लक्षित गरी लुम्बिनी प्रदेश स्तरीय सुरक्षा बैठक बालुवाटारमा सुरु भएको छ। बैठकमा प्रदेशका 12वटै जिल्लाका विभिन्न सुरक्षा निकायका प्रमुख र प्रतिनिधि तथा प्रमुख जिल्ला अधिकारीहरूको सहभागिता रहेको छ। बैठकको उद्घाटन गर्दै गृहमन्त्री बालकृष्ण खाँडले आगामी निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न हुने विश्वास व्यक्त गरे। गृहमन्त्री खाँडले कुनै समूहलाई निर्वाचनमा भाग नलिने अधिकार भए पनि निर्वाचन बिथोल्ने अधिकार नरहेको बताएका छन्। उनले कुनै दल वा समूहका नाममा निर्वाचन खलबल ल्याउने र जनताले आफ्नो नेता चुन्ने अधिकार खोसिदिन नपाइने बताए। गृहमन्त्री खाँडले राष्ट्र सेवक कर्मचारी सुरक्षा निकायसँगको समन्वयमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भय रहित वातावरणमा सम्पन्न हुने विश्वास गर्नुभयो। प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन यो निर्वाचनलाई निष्पक्ष, शान्तिपूर्ण र स्वतन्त्रतापूर्वक सम्पन्न गर्नका लागि
नेपाल सरकार प्रतिबद्ध रहेको छ। सुरक्षा बैठकमा प्रदेशको सुरक्षा अवस्था र आगामी निर्वाचनबारे छलफल भएको छ। बैठकमा निर्वाचन बहिष्कार गर्दै बिथुल्ने धम्की दिएको विप्लव समूह र विप्लवबाट फुटेर गएको नेकपा बहुमतको गतिविधि नियन्त्रणका विषयमा छलफल हुने बताइएको छ। लामो समयदेखि जीर्ण भएको सडक मर्मत गर्नुपर्ने माग गर्दै सप्तरीमा स्थानीयले प्रदर्शन गरेका छन्। सदरमुकाम राजविराजमा युवाहरूले जीर्ण सडकका कारण दुर्घटनाको जोखिम बढेको भन्दै प्रदर्शन गरेका छन्। सदरमुकाम राजविराजको मुटुमै रहेको नेता चौकमा भेला भएका स्थानीय युवाहरूले सिराहा रोडको नेता चौकदेखि राम मन्दिरसम्मको सडक जीर्ण भएको भन्दै प्रदर्शन गरेका थिए। प्रदर्शनका कारण बिहान बजार क्षेत्रको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको थियो। स्थानीय प्रशासनले उक्त सडक निर्माणको जिम्मा लिएको कान्छा राम कन्स्ट्रक्सनका प्रतिनिधिलाई झिकाई अविलम्ब काम सुचारू गराउने प्रतिबद्धता जनाएपछि 2 घण्टा पश्चात चक्का जाम स्थगित गरिएको थियो। नगरको मुख्य बजार क्षेत्रमा रहेको उक्त सडक वर्षौंदेखि जीर्ण रहेको र यसतर्फ पटक पटक नगरका जनप्रतिनिधि, सम्बन्धित निर्माण कम्पनी र स्थानीय प्रशासनको ध्यानाकर्षण गराउँदा पनि कुनै चासो नदेखाएकाले बाध्य भई चक्काजाम गर्नु परेको स्थानीयको भनाइ छ। यसअघि गत भदौ 25 गते पनि युवाहरूले उक्त सडक खण्डको मर्मत सम्भारको माग गर्दै 3 घण्टा चक्काजाम गरेका थिए। प्रदर्शनकारीहरूले समयमा आश्वासन पूरा नभए अनिश्चितकालीन चक्काजाम गर्ने चेतावनी दिएका छन्। दुई वर्षमा सम्पन्न गर्ने लक्ष्य लिएर उपत्यका विकास प्राधिकरणले विक्रम सम्वत 2058-59बाट सुरु गरेको कमेरो टार जग्गा एकीकरण आयोजना 21 वर्ष बित्ता समेत अलपत्र छ। स्थानीयको 1560 रोपनी जग्गा अधिग्रहण गरेर सुरु गरिएको आयोजनामा अहिले 1486 रोपनी जग्गा मात्रै छ। शहरी विकासको पूर्वाधारको सुविधा माग्दा उल्टै स्थानीय सरकार र आयोजनाले थिचोमिचो गरिरहेको छ। एक रिपोर्ट। भक्तपुर स्थित मध्यपुर थिमी नगरपालिकाको कमेरोटारमा सञ्चालित जग्गा एकीकरण आयोजना वर्षौंदेखि अलपत्र परेपछि बारम्बार यहाँका स्थानीय बासिन्दा आन्दोलित हुँदै आएका छन्। अधिग्रहण गरेको भन्दा 74 रोपनी जग्गा कम भएको आयोजनामा कालोपत्री सडक, ढल निकास, खानेपानी लगायतका आधारभूत पूर्वाधार समेत यतिका वर्षसम्म तयार भएका छैनन्। बरु हरियाली क्षेत्र र हिजो आश्वासन बाँडिएका शहरी पूर्वाधार चाहियो भन्दा उल्टै आयोजना र स्थानीय सरकारबाट स्थानीयले थिचोमिचो र कुटपिट सहनु परेको छ। खानेपानीको 1 रोपनी दुईजना जग्गा छुटेको कहाँ छ? जग्गा कहाँ छ त्यो? आयोजनाका अधिकारीहरूले ठेकेदारले ठेक्का लिएर काम समयमा नगरेका कारण ढिलाइ भएको दावी गरिरहँदा यहाँ संयौं रोपनी जग्गा आयोजना र 21 वर्षदेखि हालिमाली गरिरहेको कथित उपभोक्ता समितिले हिनामिना गरेको आरोप लाग्दै आएको छ। आफ्नो जग्गा फिर्ता लिएर अनि कतिपयले खरिद गरेर घर नै बनाएको कमेरोटार जग्गा एकीकरण आयोजना क्षेत्रका बासिन्दाले खुल्ला क्षेत्र, हरियाली, बस पार्क लगायतका हिजोका आश्वासन नपाउने निश्चित जस्तै बनेको छ। स्थानीयले हिजोको डीपीआर कानून विपरीत किन परिमार्जन गरियो, शहरी सुविधाका पूर्वाधार किन स्थानीयलाई दिएन भन्ने प्रश्न गर्दा उल्टै कुटपिटको सामना गर्नुपर्ने अवस्था छ। खुल्ला पार्क क्षेत्र इत्यादि, सडक, बिजुली, खानेपानी र ढल निकास, भौतिक पूर्वाधार निर्माणका लागि बगैँचा, बेचिने प्लटहरू र विकसित हडेरीहरू समेत भनेर चाहिँ उहाँहरूले कुरा गर्नुभएको छ। तर आज तलबको एउटा खुल्ला क्षेत्र हो, यस्तै पार्क उहाँहरूले बेचिसक्नु भएको छ। यो पार्क उहाँहरूले बेचिसक्नु भएको छ र आजको यो जुन दोस्रो पार्क छ यसलाई पनि उहाँहरूले मिच्दै हुनुहुन्छ। भोलिको दिनमा यो आयोजनाको अवधारणा भनेकै खुल्ला क्षेत्र, हरियाली क्षेत्र, जसले गर्दा भोलिको हाम्रो भनौँ न विपदको बेला चाहिँ हामीलाई बस्ने ठाउँको लागि व्यवस्था गरेको ठाउँमा उहाँहरूले ट्याङ्क बनाएर भोलि ओभरहेड ट्याङ्कै यहाँ ढल्यो भने के हुन्छ?
21 वर्षसम्म पनि राज्यले अघि बढाएको आयोजना अलपत्र हुनु गम्भीर लापरवाही हो। तर यसबारे उपभोक्ता समितिका अध्यक्ष मदन कृष्ण श्रेष्ठ र उनको जम्बो कथित उपभोक्ताको टिम नै कमेरोटार आयोजना छिटो सम्पन्न गराउने भन्दा लम्ब्याउने अनि स्थानीयको जग्गा बेचेर कमाउने खेलमा लिप्त देखिएको छ। विगत 4 वर्षदेखि आयोजना सञ्चालनको अधिकार हातमा लिएको मध्यपुर ठिमी नगरपालिका समेत आयोजना अघि बढाउन र स्थानीयको माग सम्बोधनमा गम्भीर देखिएको छैन। मेरो पनि जग्गा जमिन यही छ, मेरो सारा दादाको जग्गा जमिन छ, घरमा जाँदा पनि यही कुरा रहन्छ। त्यस कारणले हिजो कुरा गर्ने भोलि कुरा गर्नुपर्छ। किन भन्दाखेरि हिजोको समस्यालाई चाहिँ हामीले क्याचअप गरेर चाहिँ त्यसलाई चाहिँ समाधान गर्नु लाग्नुपर्छ। त्यसलाई हिजो कम्ती कम्ती हामी सुधार गर्नुपर्छ। तर हिजो 20-22 किन बित्यो? हिजो जग्गाको भाउ थिएन, हिजो चाहिँ टेन्डर गर्ने परिपाटी थिएन, हिजो पैसा थिएन। अहिले हामीसँग त 25 करोड त चाहिँ हामी पैसा छ। त्यसलाई चाहिँ हामीले के भनेको छौँ, तपाईँ काम गर्नुहोस्, तपाईँको चेक बनेन भने मलाई भन्नुहोस्, चेक म कारण लगाइदिन्छु। तपाईँले काम गर्नु पऱ्यो भन्दाखेरि उहाँले प्राइस रिभाइजका अलिअलि कुरा ल्याउनुपर्छ। त्यो उहाँ आइसकेपछि भएपछि काम चाहिँ सुधार हुन्छ। 2 वर्षमा पूर्वाधारयुक्त जग्गा विकास गर्ने भ्रम छरेर सुरु गरिएको आयोजना 21औं वर्षसम्म पनि अलपत्र। बत्ती, खानेपानी, कालोपत्री सडक, व्यवस्थित फुटपाथ, हरियाली, बगैँचा, सामुदायिक भवन, खुला क्षेत्र, खेलकुद मैदान र बस पार्कको सपना अझसम्म अधुरो छ। सरकारी संयन्त्रकै अग्रसरतामा अघि बढाइएको जग्गा एकीकरण आयोजनामा हुने चलखेल र झेलमा सरकारी निकायका अनुगमन संयन्त्र र सरकारी नजर कहिले पुग्ने कमेरोटारवासीले प्रश्न गरिरहेका छन्। अब स्पोर्ट्स न्यूज। काठमाडौँमा जारी पीएम कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा गण्डकी प्रदेश र लुम्बिनी प्रदेशले विजयी सुरुवात गरेका छन्। बुधबार कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा गण्डकीले कर्णाली प्रदेशलाई 32 रनले पराजित गर्दै लगातार दोस्रो जित्दै निकालेको हो। गण्डकीले दिएको 209 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको कर्णालीले 47 ओभरमा अल आउट हुँदै 176 रन बनाउन सक्यो। कर्णालीका हिमांशु साईले 69 रनको अर्धशतकीय इनिङ्स खेले पनि टोलीलाई जित दिलाउन भने सकेनन्। कप्तान रविन्द्र साईले 42 रन जोड्दा प्रकाश जोइसीले 15 रन बनाए। गण्डकीका सुभाष भण्डारी र चन्द्र पौडेलले 3-3 विकेट लिए। विपिन खत्रीले 2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको गण्डकी प्रदेशले 50 ओभरमा 9 विकेट गुमाएर 208 रन बनाएको थियो। गण्डकीका लागि अभिषेक बस्नेतले 51 रनको अर्धशतकीय इनिङ्स खेले। त्यस्तै अर्जुन कुमालले 49 रन जोड्दा विधान श्रेष्ठले 46 रन बनाए। कर्णालीका अनुज चुनाराले 4 विकेट लिए। प्रकाश जोइसी र दिनेश अधिकारीले 2-2 विकेट लिए। त्यस्तै मूलपानी क्रिकेट मैदानमा बुधबार बागमती प्रदेशलाई 8 विकेटले हराउँदै लुम्बिनीले सुखद सुरुवात गरेको छ। बागमतीले दिएको 155 रनको लक्ष्य लुम्बिनीले 35 ओभर 4 बलमा मात्र 2 विकेट गुमाएर पुरा गर्यो। लुम्बिनीको जितमा देव खनालले अभिजित रहँदै 77 रनको अर्धशतकीय इनिङ्स खेले। प्रज्वल थापाले 29 रन जोड्दा सन्दीप रजाली 29 रनमा अभिजित रहे। आकाश त्रिपाठी 3 रनमा आउट भए। बागमतीका रिजन ढकाल र प्रतीश जीसीले 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको बागमतीले 38 ओभर 1 बलमा अल आउट हुँदै 154 रन बनाएको थियो। बागमतीका लागि कप्तान ज्ञानेन्द्र मल्लले सर्वाधिक 33 रन बनाए। लुम्बिनीका अनिल खरेलले 4 विकेट लिए। अभिषेक गौतम र विशाल विक्रम केसीले 2-2 विकेट लिए। जितसँगै लुम्बिनीले 1 खेलमा 2 अङ्क जोडेको छ। बागमती 3 खेलमा अङ्कविहीन रहेको छ। यो सँगै हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। उम्मेदवारहरूले भोलिदेखि आमसभा गर्न पाउने। आयोगले सरकारी खर्चमा रोक लगाएपछि देउबा निजी खर्चमा डडेलधुरामा। ओलीले पर्सि दार्चुलाबाट सभा सुरु गर्ने। प्रमुख दलहरूको घोषणापत्रमा संविधान संशोधनको मुद्दा। शासकीय स्वरूप निर्वाचन प्रणाली परिवर्तनको अस्त्र। विज्ञहरू भन्छन् प्रणाली होइन दलहरूको प्रवृत्ति दोषी। चुनाव बेथुल्ने विप्लवको चेतावनीपछि सरकार र निर्वाचन आयोग थप सजग। चुनाव भाड्ने अधिकार कसैलाई नभएको सरकारमा प्रश्न। आयोग सुरक्षा निकायसँग परामर्शमा। सप्तरीमा लामो समयदेखि सडक बन्न सकेन। जीर्ण सडक मर्मत गर्नुपर्ने माग गर्दै स्थानीयको प्रदर्शन। सडकका कारण दुर्घटना बढेको गुनासो।
भक्तपुरको कमेरो 4 जग्गा एकीकरण आयोजना 21 वर्षसम्म अलपत्र। सहरको विकास गर्नुपर्ने माग गर्दा स्थानीयवासीमाथि थिचोमिचो। नगरपालिका र आयोजना गैर जिम्मेवार। उत्तर कोरिया र दक्षिण कोरिया बीच एक अर्कामाथि मिसाइल आक्रमण। सैन्य अभ्यासलाई लिएर उत्तर कोरिया रुष्ट। अभ्यास नरोके कडा मूल्य चुकाउनुपर्ने चेतावनी। र प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेटमा गण्डकीको लगातार दोस्रो जित। कर्णाली प्रदेश 32 रनले पराजित। बागमतीलाई 8 विकेटले हराउँदै लुम्बिनीको विजय सुरुवात। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।